नमस्ते साथीहरू, सदा जस्तै आज फेरि एउटा नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अब सुरु गरौँ। आजको प्रश्न छ, नेपालमा भ्रष्टाचार बढ्दै जानुका मुख्य कारणहरू उल्लेख गर्नुहोस्। भ्रष्टाचार नियन्त्रणका के कस्ता उपायहरू अवलम्बन गर्न सकिएला? प्रश्न फेरि एकपटक, नेपालमा भ्रष्टाचार बढ्दै जानुका मुख्य कारणहरू उल्लेख गर्नुहोस्। भ्रष्टाचार नियन्त्रणका के कस्ता उपायहरू अवलम्बन गर्न सकिएला? भ्रष्टाचार सार्वजनिक स्रोत, साधन, सुविधा र सम्पत्ति पारिवारिक तथा व्यक्तिगत स्वार्थमा प्रयोग गर्नु भ्रष्टाचार हो। नेपालमा भ्रष्टाचार बढ्दै जानुका कारणहरू। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न कानुनी, नीतिगत तथा निकायगत व्यवस्था गरिएको भए पनि भ्रष्टाचार झन्झन मौलाइरहेको छ। यसका कारणहरू निम्न बमोजिम उल्लेख गर्न सकिन्छ। राजनीतिक नेतृत्व नै भ्रष्टाचारमा निर्लिप्त रहेको, पारदर्शितामा कमी, राजनीतिक दलहरू तथा राज्यका निकायहरूमा कमजोर लोकतान्त्रिक अभ्यास, अस्थिर सरकार र सरकारी संयन्त्र, अपारदर्शी आय व्यय, सरुवा बढुवा तथा अस्वाभाविक राजनीतिक नियुक्ति, न्यूनतम पारिश्रमिक, असीमित आवश्यकता र महँगो जीवनशैली, धन हुनेको मात्र इज्जत हुने गलत सामाजिक प्रवृत्ति, अपारदर्शी तथा दलगत निर्णय प्रक्रिया, राज्यका निकायहरूमा समतामूलक, समानता, सहभागितामूलक नेतृत्व र लोकतान्त्रिक प्रक्रियाको अभाव, राजनीतिक दल र कर्मचारीमा जिम्मेवारी, उत्तरदायित्व र जवाबदेहितामा कमी, राजनीतिक दल तथा कर्मचारीमा राज्यप्रतिको अपनत्वमा कमी, कानुनहरूको कार्यान्वयनमा फितलो, न्याय प्रणालीमा ढिलासुस्ती र अविश्वसनीयता, न्यायिक निकायहरूमा बढ्दै गएको अस्वस्थ कानुनी व्याख्या, सेवा प्रवाहमा अत्याधुनिक सूचना प्रविधिको प्रयोग नगर्नु, सार्वजनिक खरिद तथा निर्माण प्रक्रियामा अनियमितता आदि। भ्रष्टाचार नियन्त्रणका लागि अवलम्बन गर्न सकिने उपायहरू। भ्रष्टाचार नियन्त्रणका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। राजनीतिक नेतृत्व, राज्य, कर्मचारी र नागरिक सबै पक्षबाट ऐन कानुनहरूको अक्षरशः पालना गर्ने, प्रशासनिक संयन्त्रहरू चुस्त दुरुस्त बनाई ती संयन्त्रहरू बीच समन्वय र सहकार्यको अवस्था सिर्जना गर्ने, राजनीतिक दल तथा कार्यकर्ता साथै जनसाधारणमा इमान्दारिता, जवाबदेहिता र नैतिकताको विकास गर्ने, सरकारी कामकाज पारदर्शी, समतामूलक, समानतामा आधारित र सहभागितामूलक बनाउने, न्यायिक निकायहरूमा स्वच्छ छविका व्यक्तिहरूलाई स्थान दिई स्वस्थ, स्वच्छ, विश्वसनीय, छिटो छरितो र पारदर्शी तुल्याउने, कर्मचारीलाई उपयुक्त तलब सुविधा दिने, उत्प्रेरणा, पुनर्ताजगी र उच्च मनोबल बनाउने कार्यक्रमहरू सञ्चालन गर्ने, भ्रष्टाचारीलाई सामाजिक बहिष्कारको परिपाटी विकास गर्ने, विवाह, चाडपर्व आदिलाई मितव्ययी बनाई समयानुकूल बनाउने, राज्यका हरेक तह र तबकामा समतामूलक तथा समन्वयक लोकतान्त्रिक सहभागिताको विकास गर्ने, नागरिकलाई चेतनशील, जिम्मेवार बनाउँदै राज्य निर्माणमा अपनत्व बोध गर्ने अवस्था सिर्जना गर्ने आदि। हस्त साथीहरू, आजको श्रृङ्खला यहीँ अन्त्य हुन्छ। फेरि भेटौँला। धन्यवाद। नमस्ते।